পঙ্গ ছুহাত খুটা হুদানি কংবাস মাঠি রে সুঙ্গ কো ভিড়ই ভিড় সদই মন মাপি নগর স্মির ত্য দিলামা ছদই নবাস মির পছেউরি পছেউরি চেতিয় তিমলি তানিরা ফসাউন নখোজ সোজি ঠানিরা दर्शकबिन यति बेला हामी रामहिटीमा आइपुगेका छौँ र हजुरले फ्रेममा देखिसक्नु भएको छ हामीसँग देवी माया थामी मगर हुनुहुन्छ जो चाहिँ शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ र सँगै हामीसँग एकजना मोडेल माया थामी हुनुहुन्छ म दुवैजनालाई स्वागत गर्छु र म दुवैजनासँग कुरा जोड्छु हजुर दुवैजनालाई स्वागत छ धन्यवाद तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दुवैजना आरामै हुनुहुन्छ हजुर आरामै जस्तो कि हजुर काठमाडौँ आएको चाहिँ कति भयो म अहिले 2 महिनाभन्दा बढी भयो योभन्दा अगाडि मैले हजुरलाई सामाजिक सञ्जालमा देखेको थिएँ होइन जसरी चाहिँ हजुरले आफ्नो दाजुभाइहरूसँग सँगै भिडियो पनि दिनुभएको थियो खासमा चाहिँ जुन मैले हजुरलाई देखिरहेको छु हजुर शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ यो जन्मजातै हो हजुर जन्मै हो को को हुनुहुन्छ हजुरको घरमा हामी 4 जना अपङ्ग छौँ अनि सानैदेखि देखि अनि 2 दाजु एउटा भाइ अनि म अनि मम्मी बुवा हुनुहुन्न बुबा हुनुहुन्न मम्मी मात्रै हुनुहुन्छ बुबा चाहिँ बित्नु भएको अथवा कहाँ हुनुहुन्छ बुबा त बित्नु भएको अनि 12-15 वर्ष भइसक्यो अनि उहाँ क्यान्सरको टाउकाको क्यान्सरले बित्नु भएको अनि बाबा पनि खासै बोल्न जानुहुन्थेन आँखाको कमजोर हुनुहुन्थ्यो अनि उहाँ बितिसकेपछि हामीलाई धेरै दुःख भएको थियो पहिला हजुरबुबाले हजुरबुबाको पेन्सन आउँथ्यो अरे हजुरबुबा लाउडे हुनुहुन्थ्यो अरे उहाँको अनि बाबालाई फेरि पैसा मिलेर अनि आँखाको कमजोरले अनि पैसा आँखा बनाउन अनि पैसा पुग्दैन अनि पैसा खाना लाउनको लागि पैसा दिएको रहेछ होइन त्यो पैसा चाहिँ हामीले रासन पानी ल्याउने खाने गरेर बसेका थियौँ अनि बाबा बितेपछि हामीले धेरै दुःख पायौँ खाना ल्याउनको अनि घर खर्ची चलाउन दुःख पायौँ अनि मसपमा वर्षको 1 मसप लाग्थ्यो कहिले बुटोलमा पाल्पा मसपमा गएर बसेर मसपबाट 100 पैसाले लगेर घर खर्ची चलाउने गर्थ्यौँ रासन पानी खाने गरेका थियौँ अनि हामीलाई खाना लगाउनुको धेरै दुःख भयो अनि बाबा बित्दाको ऋणहरू पनि धेरै छ अनि त्यो ऋण पनि तिर्न सकेका छैनौँ अनि बाबालाई उपचार गर्न पैसाहरू ल्याएको ऋण काटेको अनि रासन पानी ल्याएको त्यो ऋण बढी छ अनि त्यो तिर्न सकेका छैनौँ घर खानाको लागि अब घर खर्ची चलाउनको लागि पनि पैसाको धेरै दुःख परेको छ र धेरै समस्या परेको छ हामी 4 अपङ्ग अनि सानैदेखिबाट हो अनि त्यहाँ गाउँ छिमेकले पनि कसैले पनि सहयोग गर्दैन अनि केहीको पनि सहयोग गर्दिनँ त्यहाँ गाउँ छिमेक वरिपरिकाले कुरा काट्ने गर्छ घृणा गरेर बोल्छ हामीलाई जस्तो कि भनिहाल्नु बुवा बित्दाखेरिको पनि थुप्रै ऋणहरू छ भन्नुभयो होइन हजुरको मम्मीले चाहिँ के गर्नुहुन्छ मम्मीले केही गर्नुहुन्न बुढी मम्मी हुनुहुन्छ घरमा बसेर खाना बनाउने हामीलाई खाना खुवाउने दिसा पिसाब लैजाने गर्नुहुन्छ हामी घरबाट चाहिँ बाहिर पनि हिँड्न सकेनौँ दिसा पिसाब जाने मात्रै गर्छौँ अनि हजुरले चाहिँ स्कुल पढ्नु भएको छ मैले पढेको 4 गरेको अनि स्कुल पनि नजिकै थियो यस्तै बसेर अनि हिँडेर जाने गर्थेँ अनि पछि फेरि बाबा बितेपछि धेरै समस्या पऱ्यो आफू इति लोटे पनि हात खुट्टा भाँचिने गरिरहने अनि नसक्ने अनि फेरि स्कुल पढ्नको लागि पनि खर्चहरू पनि दुःख जस्तो भयो र मैले पढ्न छोडेको त्यसपछि चाहिँ हजुर छोड्नु भएको
ओके मैले मोडेल मायाजीलाई पनि देखिरहेको छु होइन ओके उहाँसँग चाहिँ कुराकानी गर्न चाहन्छु जस्तो कि हजुरले चाहिँ उहाँलाई काठमाडौँसम्म लिएर आउनु भएको छ होइन उहाँसम्म चाहिँ कसरी पुग्नु पहिलेदेखि चिनजान थियो अथवा कसरी चाहिँ पुग्नु नै नै पहिलेदेखि चिनजान थिएन सामाजिक सञ्चालमा त युट्युबबाट उहाँको भिडियो हेरेको थिएँ उहाँहरूको मैले खासमा उहाँहरूलाई लिने उहाँलाई मैले ल्याउँछु भनेर गएको होइन मैले रात पुर्याउनु गएको त्यो ठाउँमा यता मेरो सुटहरू क्यान्सल गरेर गएको थियो अनि रात पुर्याउँदाखेरि अनि दिदी अहिलेसम्म काठमाडौँ गएको छैन म दिदी काठमाडौँ कस्तो होला त्यो त्यो ठाउँ कस्तो छ होला अनि म गएकै छैन म जाने तपाईँसँगै भने भने उसले अनि भनेर अगाडि फोनमा वार्ता गऱ्यो त्यो जानु त्यतिखेर होइन अनि बहिनी म यस्तो यस्तो हुन्छ फेरि बाहिर हिँड्नुपर्छ अनि तिमी कसरी म्यानेज गरेर बस्ने भनेर मलाई उसले फेरि यता आउने भने कस्तो गाह्रो भएर थियो क्या मेरो त पनि सुटिङ थियो फेरि कति गाह्रो भएर थियो क्या अनि रात लिएर गयो अनि गएर अनि ऊ उसले पुरै रेडी भएर बसिरहेको रहेछ अनि भने मलाई थाहा थिएन ऊ पुरै आजमा बहिनी यहाँबाट हिँडेँ भने आज नाइट हिँड्यो हामी अनि आज दिनभरि उसले काठमाडौँ आउनको लागि कपडाहरू धोएछ रातभरि प्याक गरेछ होइन काठमाडौँ म त्यहाँ पुग्नु घरमा पुग्ने बेला त ऊ काठमाडौँ आउनको लागि रेडी भएर बसेको रहेछ प्यान्टहरू टी सर्टहरू लगाएर पुरा रेडी भएर बसिरहेको रहेछ अनि त्यही गाडीमा लिएर आयो मैले अनि जस्तो कि हजुर उहाँको घरसम्म पनि पुग्नु भयो होइन उहाँको सबै परिवारलाई भेट्नु भयो उहाँको जुन परिवारको अवस्था देख्नुभयो होइन कस्तो खालको चाहिँ थियो म त सबैभन्दा फर्स्टमा त त्यो जुन मैले उसको घरभन्दा अलिकति मासलापट्टिसम्म अलि माथि नै हो सामान गाडी पुग्यो अनि त्यहाँदेखि त्यो मैले जुन चामलहरू लिएर गएको थियो चामलहरू आफैले बोकेर लिएर गएको थियो अनि त्यहाँ पुगेपछि मलाई देख्न साथ उसको उहाँको मम्मी रुनुभयो कि रुनुभयो कस्तो नरमाइलो लाग्यो उता हेर्छु त्यस्तै बिजुकदेखि के त्यो तिन उहाँहरू झन् चारैजनाले एकैचोटि देखेर कस्तो नरमाइलो लाग्यो म त्यो रोएँ कि मैले त्यो लाइभ पनि हालेको छु फेसबुक लाइभमा पनि हालेको थियो क्या उहाँहरूको भिडियो अनि पछि गएर त्यो रातहरू थियो अनि त्यही भेटघाट गऱ्यो उहाँहरूको त्यो दुःख सुख सोध्यो के कारणले यस्तो भयो किन यस्तो जन्म यस्तो भनेर पनि सोध्यो होइन अनि जन्मै हाम्रो यस्तै हो उहाँहरूले पनि भन्नुहुन्थ्यो क्या अनि मम्मी पनि धेरै अशक्त हुनुहुन्छ उहाँहरूलाई त्यो उहाँहरूलाई उहाँहरूलाई त्यो बोक्ने टाइममा क्या बिमारी भएको टाइममा बोक्दाखेरि एउटै खुट्टा तिन चार ठाउँमा भाँचेको छ मम्मी अशक्त हुनुहुन्छ अनि अनि उहाँको भाउजू जेठो दाईले बिहे गर्नुभएको छ जेठो दाईको तिनवटा बच्चा छ एउटा छोरी दुईवटा छोरा छ होइन जेठो दाईको चाहिँ अहिले त्यहाँको त्यो घरको सबै गर्ने भनेको भाउजू उहाँको भाउजू हजुर उहाँले भन्नुभयो कि छिमेकीहरूले पनि सहयोग गर्दैनन् भन्ने कुराहरू पनि गर्नुभएको छ त्यहाँ पुगिसकेपछि हजुर त्यहाँको समाजमा चाहिँ कस्तो खालको भिन्नता पाउनुभयो म त फेरि यस्तो डिएम बस्न पाइनँ म गएर त्यहाँ दुई घन्टा पनि राम्रोसँग बसेन त्यहाँ पुग्यो पुग्ने साथै फेरि यता काठमाडौँ आउनको लागि मैले तल मेन रोडमै गाडी रोकाएको थियो हामी गाउँमा थियो त्यति बस्न पाएन त्यहाँ मान्छेहरू आउनुभयो उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो यस्तै छ बिजोक उहाँहरूको जन्म यस्तै हो फल त्यति एकैछिनमा झ्यामझुपै मान्छेहरू आउनुभएको थियो म उहाँहरूसँग त्यति कुरा गर्न चाहिँ पाएन मैले चाहिँ भन्न चाहिँ भने यस्तो अवस्था छ तपाईँहरू यत्रो गाउँको यस्तो जान्ने बुझ्ने मान्छेहरू हुनुहुँदो रहेछ कमसेकम उहाँहरूलाई भोको बेलामा कसरी नभने केही त उहाँहरूलाई तपाईँहरूले जे खानु चाहिँ त्यो दिनुहुन्छ होला नि भनेको हामीले दिन्छ बेला बेलामा दिन्छौँ भन्नुहुन्थ्यो खोइ अब उहाँलाई थाहा होला त्यो त मैले गरेको तपाईँहरू यत्रो यहाँको नेताहरू हुनुहुन्न यहाँको नेताहरू होला यहाँको धनी धनी मान्छेहरू होला यहाँ गुल्मी जिल्लाको पनि त ठुल्ठुलो मान्छेहरू होला नि त यत्रो एउटै परिवारको चार चारजना भनेको त फेरि त्यो उहाँहरूको त अचम्मकै छ नि त यो अनि कसैले गर्नुहुन्न यहाँ कोही आउनुहुन्न भनेर मैले गरेको यहाँको कोही पनि यस्तै सबै यस्तै हो भनेर भन्नुहुन्थ्यो अब खोइ अब जाँदैछु अब चाहिँ म जाँदाखेरि एक दिन त्यहीँ एक दुई दिनै म उतै बस्ने उसकै घरमा घरमा जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ म त्यहाँ त्यस्तै उहाँहरूसँगै बसेर म गुलमिल हुन्छु नि त्यतिखेर थाहा हुन्छ हजुर चाहिँ कति वर्षको हुनुभयो म अहिले 30 वर्षको भएँ 30 वर्षको भइसक्नु भयो हजुर जस्तो कि हजुर आफै हिँड्न पनि सक्नुहुन्न होइन नै म सक्दिनँ त्यही दिसा पिसाब जाने गर्छु अनि बसेर मम्मीसँग पानी माग्छु साबुनहरू मागेर नुहाउँछु अनि मम्मीले कपडाहरू धोइदिनुहुन्छ अनि अरू अन्त जान सक्दिनँ यहाँ काठमाडौँ आएको थिएन म अनि आउने मन थियो अनि देख्ने मन थियो काठमाडौँमा यहाँ माया दिदीसँग भेट भएर अनि चाहिँ म पनि जान्छु काठमाडौँ देख्न घुम्न दिदी हजुरसँग भने हुन्छ ल हुन्छ नानी मैले लान्छु भन्नुभयो उहाँको साथ आएँ उहाँको साथसँग अनि धेरै ठाउँ घुमेँ चन्द्रगिरी ठाउँ गयो अनि यो काठमाडौँको बौद्ध मन्दिर गयो अनि नयाँ बस पार्कतिर गयो अनि धेरै ठाउँहरू रमाइलो रहेछ राम्रो लाग्यो रमाइलो लाग्यो अनि धेरै खुसी छु अनि उहाँ दिदीको साथमा बस्न पाउँदाखेरि घुम्न पाउँदाखेरि धेरै खुसी लागेको छ र भोलि अब घर फर्किँदैछु म भोलि जाँदै हुनुहुन्छ होइन हजुर अब चाहिँ कहिले फर्किनुहुन्छ
अब म खै अब पछि समय मिलेछ भने अनि दाजुभाइलाई मम्मीहरूलाई अनि यतैतिर ल्याएर आउँछु होइन मान्नु भयो भने बस्ने छु भनेको छु यहाँ रिडिउले यो सरकारीमा अनि खानाको लागि तिमीलाई बस्नको लागि व्यवस्था मिल्छ नानी अनि घरमा कुरा गरेर आऊ है भनेर भन्नुभएको छ होइन अब मम्मी र दाई भाइले मान्नुभयो भने म आउँछु पछि जस्तो कि हजुरलाई समाजले हेर्ने दृष्टिकोण फरक खालको छ होइन र आफू हजुर जुन प्रकारले बाँचिरहनु भएको छ हजुरको दाजुहरूको जस्तो खालको अवस्था छ हजुरको मम्मीको जुन प्रकारको अवस्था छ र हजुरको परिवारको जुन दयनीय अवस्था छ होइन यस्तो अवस्था भइरहँदाखेरि चाहिँ हजुरले के सोच्नुहुन्छ मलाई धेरै दुःख लागेर आउँछ अनि भगवान्ले पनि अनि जन्म दिए भए राम्रो दिए हुन्थ्यो नभएको भए नदिए हुन्थ्यो भन्ने लाउँछ अनि बरु यो हाम्रो हात खुट्टा यस्तो अपाङ्ग हुँदाखेरि नसक्दा धेरै गाह्रो समस्या भयो हामीलाई सानैदेखि चाचार भाना है अब कमाएर ल्याउने कोही छैन अब घरमा खाना खर्च मेला पर्व आउँछ सबैले राम्रो लाउने मिठो खाने गर्छ है अनि हाम्रो त अनि कमाएर ल्याउने मान्छे छैन पैसा नभएपछि अनि केही पनि भएन घरमा पैसाको दुःख छ अनि ऋणहरू पनि धेरै छ खाना लाउनको धेरै गाह्रो परेको छ हामीलाई अनि कसैले सहयोग पनि गरेन खान त खानाको न त पैसाको न कि गाउँ गाउँमा अब धनीहरू छन् सबै सपङ्गा छन् तिनीहरूले कसैले केही गर्दैनन् गाउँ छिमेकीले कुरा काट्ने घिरा गर्ने गर्छ हेला गरेर बोल्छ हामीलाई हामी सानैदेखि बाटो यस्तै हो अनि के गर्नु त घरमा जे छ त्यही अब म कहिले मकै भुटेर कहिले उसनेर कहिले एक माना चामल पिसेर अनि त्यो पानी राखेर त खोले जस्तो बनाएर खाने त्यस्तो गरेर पनि बस्यौँ र अझै हामीलाई पनि अझै सबै कमजोर छ दुख बिमार हुने यति लोट्यो भने हात खुट्टा भाँचिने गरिराख्छ अनि मम्मीको पनि खुट्टा भाँचियो अनि धेरै दुःख पाउनुभयो अनि कसैले पनि सहयोग गरेन त्यो ठाउँमा अहिले असारको महिना थियो गुल्मी तङ्गबासबाट मिडियाहरू दायुर जानुभयो र उहाँले भिडियोहरू बनाउनु भयो म हामीले दुःखका कुरा गरियो र उहाँले देखाएपछि अनि हामीलाई भिडियोमा देख्ने दाई भाइहरू दिदीबहिनीहरूले बुवाआमाहरूले टाढा टाढाबाट पनि सहयोग गर्नुभएको छ सहयोग मिलेको छ राम्रो छ हाम्रो घरमा रासन पानी पनि ल्याइदिनु भएको छ कसैले पैसा दिनुभएको छ अनि ठिकै छ अहिले अझै पनि सहयोग मिलोस् भन्न चाहन्छु अझै पनि सहयोग मिल्छ कि भन्ने अनि आशा लाउँछ हाम्रो चारभानाको भिडियो हेरेर अनि हजुरको इच्छा छ भने सबैले सहयोग गरिदिनु होला माया गरिदिनु होला हामी सानैदेखि बच्चैदेखि अपाङ्ग हो हामीलाई धेरै दुःख छ हजुरलाई काठमाडौँसम्म ल्याउने माया दिदीलाई के भन्नुहुन्छ माया दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई अनि धेरै खुसी लागेको छ यहाँ काठमाडौँ ल्याएर घुमाएको है अनि आफूसँग बसालेको म धेरै अनि उहाँलाई नमस्कार र धन्यवाद दिदी भन्न चाहन्छु हजुरलाई चाहिँ आफ्नो जीवनमा चाहिँ के गर्न मन लागेको छ म त के गर्ने खै अरू अब केही तालिम लिएर गरौँ बसौँ भन्न नि सक्दिनँ हातको कमजोर भएर अब सानो सानो यसो पसल गर्नु पाए हुन्थ्यो भन्ने लाउँछ अनि पसल गरेर बस्न मन लाउँछ पसल गरेर बस्न मन छ हजुरलाई होइन हजुर ओके हजुरको त्यो सपना पनि पुरा हुन्छ होला सबैजनाले सहयोग गर्नुभयो भनेदेखि हजुर भोलिको दिनमा हामी हजुरको पसलमा आएर सामान किन्नेछौँ होइन हजुर अन्तिम चरणमा छौँ के भन्नुहुन्छ अन्तिममा के भन्ने रे अन्तिममा के भन्ने रे म मलाई देखेर अनि सहयोग गर्ने दाजुभाइ दिदीबहिनी बुवा आमालाई मेरो तर्फबाट नमस्ते र धन्यवाद धेरै सम्झना छ है भन्न चाहन्छु अझै पनि मलाई सहयोग गरिदिनु होला माया गरिदिनु होला भन्न चाहन्छु
एउटा कुरा चाहिँ म माया दिदीलाई नै जोड्न चाहन्छु होइन, जस्तो पछिल्लो समयमा हामीले थुप्रै मोडेल अथवा नायक नायिकाहरूलाई देखेका छौँ, यस्तो पीडितहरूलाई ल्याएर सहयोग गर्छु भन्नुहुन्छ होइन, तर आफू चर्चामा आउनको लागि गर्नुहुन्छ होइन, हजुरको भावना चाहिँ के छ अलिकति जान्न चाहे? नै मैले त्यस्तो चर्चामा आउनको लागि चाहिँ होइन होइन, मैले उसलाई खासै यहाँ ल्याएर जब यहाँ ल्याएँ काठमाडौँ अहिले त 2 महिनासम्म त ऊ त्यत्तिकै बसिरहेको थियो नि होइन, जब मैले त्यति ऊहरू नै थिएन नि त बाहिर, मैले चाहिँ उसले उसकै इच्छा हो काठमाडौँ आयो, काठमाडौँ आएर घुम्छु भन्यो होइन, घुम्छु भयो, मैले घुमाइदिएँ, दोलखा लगेँ, दोलखा भीमस्थानमा दोलखा पनि लगेँ, यता काठमाडौँको राम्रो राम्रो ठाउँहरू जस्तै मेन मेन ठाउँहरू पनि लगिदिएँ उसलाई होइन, ऊ हिँड्न सक्दैन, कुनै ठाउँमा बोकेर लग्यो, कुनै ठाउँमा ट्याक्सीमा अब उसलाई पब्लिक गाडीमा हुँदैन, ट्याक्सीमा हालेर लिएर गयो होइन, त्यस्तो चर्चामा आउनको लागि चाहिँ गरेको होइन, मेरो इच्छा अनुसारै हो। तर हामीले यस्तो थुप्रै पाएका छौँ, त्यही भएर मैले हजुरलाई क्वेसन गरेँ होइन, ओके ओके हुन्छ, त्यस्तैहरू हो, तर त्यस्तो पाउँछु भनेको म यही मिडिया हो होइन, तपाईँहरूकै साथ छ, तपाईँहरूकै सपोर्ट छ होइन, म यही फिल्डको हो, भोलि एक न एक दिन दुःख गरेपछि त भोलिको दिनमा त आफ्नै दुःखले पनि भोलि एक न एक दिन त म चर्चामा गइ नै हाल्छु होइन, म त्यस्तो ऊ गरेर चाहिँ गर्न खोजेको होइन, अहिले पछि गएर मिडिया साथीहरूले सपोर्ट गर्नुपर्छ, त्यही नै खुसी लागिरहेको छ। उहाँको लागि चाहिँ के योजना बनाइरहनु भएको छ? योजनाभन्दा अहिले पछि मेरो जति पनि फेसबुकमा जोडिनु भएको छ नजिकको साथीहरू, अनि मैले सङ्घ संस्थाहरूसँग पनि कुरा गरिरहेको छु, अनि साथीहरूसँग पनि कुरा गरिरहेको छु, जो सहयोग पनि आइरहेको छ उहाँहरूको लागि होइन, अनि उहाँहरूको लागि चाहिँ मेरो ड्याडीको एउटा संस्था छ, संस्थाले उहाँहरूलाई जीवनभरिको लागि मम्मीसहित 5 जनाको लागि खाना बस्न अनि औषधि उपचार उहाँहरूलाई सबैको लागि ड्याडीले गर्नुभएको छ होइन, अब गर्नुभन्दा फेसमा नि अपलोड गर्नुभएको थियो ड्याडीले, अब भोलि जाँदैछु, अब उसको फ्यामिलीलाई मनाउँछु, उता गएको उठेको रकमहरूले उसको कति कति ऋण छ होइन, जो जो साहुहरू हुनुहुन्छ उहाँहरूलाई भेटेर उहाँहरूको ऋण बुझाएर यदि मान्नुभयो भने मैले भनेर त हुँदैन, अब अन्तिम भनेको उपाय भनेको त्यही त होइन, मैले गर्न सक्ने भनेको त्यही हो, अब ब्याग काठमाडौँ ल्याएर मान्नुभयो भने मम्मीहरू दाईहरू उसको भाइहरू यस ल्याएर संस्थामा राखिदिन्छु, जस उहाँहरूलाई आजभन्दा भोलिभन्दा झन् उहाँहरू कमजोर हुँदै जानुभएको छ होइन, अब भोलिको दिनहरूमा अब मम्मी भइन्जेल मात्रै त उहाँहरूलाई राम्रो हुन्छ नि, मम्मी पछाडि त कसले गर्ने उहाँहरूलाई, त्यही भएर त्यो यता बसे त अब उहाँहरूलाई सबै केही गर्नु पर्दैन थियो नि त, केही खानाको चिन्ता हुँदैन, दुःख त्यस्तोहरू हुँदैन, त्यो जुन हजुरको मैले अवस्था देखिरहेको छु एकदम दुःख लाग्दो छ होइन, सधैँ दुःखमा पनि बाँच्नु हुँदैन, ह्याप्पी भएर बाँच्नुपर्छ, त्यसैले आज चाहिँ म हजुरको एउटा गाना सुन्छु है त। हजुर हस् हुन्छ। हे यो संसार हुँदानी, यो संसार हुँदानी, अपङ्ग छु हात खुट्टा हुँदानी, कङ्गसमा ठिरे सुङ्गको भिरै भिर, सधैँ मनमा पिर, कङ्गसमा थिरे सुङ्गको भिरै भिर, सधैँ मनमा पिर, दुःख लाग्छ यी सबै रना बन, संसार हेरी बुझाउँछु दुखी मन, कङ्गसमा थिरे सुङ्गको भिरै भिर, सधैँ मनमा पिर, कङ्गसमा थिरे सुङ्गको भिरै भिर, सधैँ मनमा पिर। एकदम मिठो गीत गाउनुभयो हजुरले, थ्याङ्क यू सो मच, धन्यवाद। हाम्रो माया दिदीले पनि गाउनुहुन्छ कि? म त भोइस राम्रै छैन, म त गाउँदै मेरो भोइस राम्रो छैन, दोग्रो भाडेको जस्तो सुन्छ। ओके, आज हाम्रो देवीमा दिदी बहिनीको लागि भए पनि गाउनु पऱ्यो नि हजुरले। ए तिमीले स्वर थाप्देऊ ल, गलबन्दी च्यात्यो गाइदेऊ त, म स्वर थाप्दिन्छु। हे भोग कान्छा नगरस मेरो त्यो दिलमा, छुदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, उहाँलाई मात्र होइन होइन, मैले गरिब दिन दुखी असहाय अपङ्गहरूलाई म अलरेडी सहयोग गरि नै राखेको हुन्छु, अहिले चाहिँ उहाँलाई अहिले बाहिर मिडियामा आउनुको चाहिँ उहाँलाई मात्र भयो नि त, जस बाहिर पनि म अफलाइन पनि मैले गरि नै राखेको छु, अरूलाई पनि गरिरहेको छु।
सर्वप्रथम त तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो होइन, उहाँहरूको भिडियो लिनु लिइदिनु भयो। तपाईँहरू सबैजनालाई देश विदेशमा बस्ने जति पनि देश विदेश संसारभरि छरेर बस्नुभएको सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी दुई बहिनीकै तर्फबाट सेवा नमस्कार। हजुरहरूले उहाँहरूको भिडियो हेरिदिनुहोस्, उहाँहरूलाई उहाँहरूको भिडियो हेरेर मन परा यदि हजुरहरूको मन पग्लिन्छ भने हजुरहरूको साँच्ची नै सहयोग गर्नुहुन्छ भने सहयोगी हातहरूलाई उहाँहरूलाई सहयोग गरिदिनु होला। एकदमै नाजुक छ तपाईँहरूले अगाडि अगाडिको भिडियोहरू पनि उहाँहरूको अगाडिको भिडियोहरू पनि हेरिदिनु होला। एकदमै नाजुक छ। एकल गोरुको भरमा उहाँहरूले त्यत्रो 6-7 जना 8-9 जनाको परिवार पालिरहेको छ होइन। सबैजनाले माया गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।